अधरं मधुरं बदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं बदनं मधुरं मधुराधिपते रखिलं मधुरम् अधरं मधुरं बदनं मधुरं नयनं मधुरं हसितं मधुरं वचनं मधुरं चलितं मधुरं वसनं मधुरं बलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपते रखिलं मधुरम्। नारायण बोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण बोलाए नारायण सबैले मिठो मिठो ताली सेवा चाहे दैन मोल चेतन नारायण बोल नारायण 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 बोल चेतन नारायण
राधा राधा जपौ सबले पहिलो नम्बरमा राधा राधा जपौ अब पहिलो नम्बरमा एउटा मात्रै चाँदनी यत्रो अम्बरमा को आउँछन् हेरौँला स्वयम्वरमा कहाँ जाला पुतली हाम्रा जालैमा बस्दैन हेमदल तम्रा दलैमा भैना स्वीकार गरेर दुनियाँ डरन कति नजिक बसेको परशरण हे परशरण हाय हाय मधुर परशरण कति नजिक बसेको परशरण कति नजिक बसेको परशरण भन्न भनी घुम्याको कम्मरमा हे उठी मैना मारे मैले पहिलो नम्बर सबैजना ल्याइ त भन्न भनी घुम्याको कम्मरमा हे राधा राधा जपौ सबले पहिलो नम्बरमा हे राधा राधा जपौ सबले पहिलो नम्बरमा हे राधा राधा जपौ सबले पहिलो नम्बरमा थ्याङ्क यू सबैजनाले साथ दिनुभएकोमा धन्यवाद एकपटक बिन्दुजी यता अगाडि आइदिनु होला मायाज्यू एकचोटि अगाडि आइदिनु होला एकपटक उहाँहरूको सम्मान स्वरूप जोरदार ताली बजाइनु होला मेला महोत्सवमा धेरै मोटो रकम लिएर कार्यक्रममा जाने गर्नुहुन्छ तर साँच्चीकै आज पशुपतिनाथको यो कार्यक्रममा म पनि जानुपर्छ म पनि भगवानको शरणमा पुग्नुपर्छ भनेर आफ्नो व्यस्त समयलाई यहाँसम्म यो कार्यक्रममा भागवत सफल बनाउनको लागि आउनुभएको छ हजुरको आवाजमा सरस्वतीको बास छ त्यसमा कुनै कसुर छैन मलाई थाहा छ चण्डी प्रसाद काफ्लेज्यूसँग धेरै गुरुसँग साधना गरिरहनुहुन्छ उहाँ एउटा सफल गायिका हो तर पनि सङ्गीतको क्षेत्रमा म बच्चै छु मैले धेरै सिक्न बाँकी छ भनेर उहाँ करिबन पनि 7-8 वर्ष भयो गुरुकोमा गइरहनुहुन्छ निरन्तर रूपमा जसले यति धेरै मिठो भजन हामीलाई प्रस्तुत गर्नुभयो हजुरको आवाज अनि हजुरको यो सङ्गीत क्षेत्र अझै अगाडि उच्च स्थानमा पुग्दै जाओस् हामी भगवान पशुपतिनाथसँग कामना गर्न चाहन्छौँ र यसै गरी सामाजिक अभियन्ताको रूपमा माया थामीज्यूलाई हामीले देख्न पाइएको छ म त सबैभन्दा ठुलो खुसी चाहिँ कहाँ लाग्छ भन्दाखेरि त्यो अपाङ्ग भएका व्यक्तित्वहरू हुनुहुन्छ होइन त्यो ठाउँमा गएर यस्तो मजाले नाच्नुहुन्छ कि उहाँहरूको मन नै पुलकित बनाइदिनुहुन्छ आनन्दित बनाइदिनुहुन्छ एउटा कर्म गर्नुभएको छ यो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउँदै जानुहोला भोकालाई भोजन प्यासीलाई पानी यो अभियानमा अगाडि बढ्नुभएको छ मानव सेवाभन्दा ठुलो अरू के हुनसक्छ जसले पढ्न पाएका छैनन् खान पाएका छैनन् बस्न पाएका छैनन् ती व्यक्तित्वहरूको उहाँहरूले भोजन र प्याज मेटाइदिनु भएको छ सर्वप्रथम यसको लागि हजुरको कामलाई प्रशंसा जति गरे पनि कम नै हुन्छ सम्मान व्यक्त गर्न चाहन्छु एकपटक दुई चेली उहाँहरू केवल एउटा छोरी मात्र हुन्न यो उहाँ केवल एउटा परिवारको मात्र छोरी हुनुहुन्न उहाँ नेपाल आमाको छोरी हुनुहुन्छ जोरदार तालीले दुवैजनालाई सम्मान व्यक्त गरिदिनु होला